सबले भन्नुस् न हालेलुया। प्रभुलाई म विशेष धन्यवाद दिन चाहन्छु यो समय उहाँको अनुग्रहले गर्दा हामीले पाएका छौँ। म ढिलो नगरिकन आज तपाईँहरूको माझमा एपिसीको पुस्तक तपाईँले खोल्न सक्नुहुनेछ। एपिसीको पुस्तक खोल्नुहोस्। हुन्छ, दुई अध्यायमा हामी आउनेछौँ। तपाईँले माथि टपिक देख्न सक्नुहुनेछ, पुरानो र नयाँ जीवन भन्ने तपाईँले पाउनुहुन्छ। सबैजनालाई झिक्नु भयो एपिसीको पुस्तक दुई अध्यायको तपाईँले एकदेखि दससम्म मात्रै छ, छोटो छ। यो विषयमा हामी हेर्नेछौँ। म मेरो लागि र तपाईँहरूको लागि पनि पढ्नेछु। आमेन। स्लाइड छैन आज, तपाईँले सबै बाइबलमा हेरिराख्नु पर्ने हुन्छ। तिमीहरू आफ्नो आफ्ना अपराध र पापद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। उहाँ भनेको परमेश्वर है त। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एक पटक चल्दै थियौ। ती मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावमा स्वभावका लालसामा अघि जिउँदै थियौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। चार, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पाँच, पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्तसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ छ र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्त येशूसँग बसाल्नुभयो। साथ यो चाहिँ ख्रिस्त येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। आठ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। नौ, कर्महरूद्वारा होइन नत्र मानिसले घमण्ड गर्छ। दस, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्त येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै यी तयार गर्नुभएको थियो। आमेन। वचनको लागि हामी थोरै प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई यस घडी हृदयबाट धन्यवाद दिन्छौँ र परम प्रभु तपाईँको आत्माले जसरी जाकरियाको पुस्तक चारको छले भने अनुसार तपाईँको आत्माले प्रभु काम गर्नुहोस्। हामी सबैलाई तपाईँ ख्रिस्टको रगतभित्र म राख्न चाहन्छु। दुष्ट अन्धकारका सबै तमाम शक्तिहरूलाई अल्छी बनाउने आत्मालाई नासरत येशूको नाममा त्यसलाई लखेट्छु। प्रभु धन्यवाद तपाईँलाई। आजको वक्त तपाईँ पवित्र आत्मा भइकन हामी सबैको बिचमा तपाईँले काम गर्नुहोस्। प्रभु धन्यवाद सबै कुराको लागि। प्रभु तपाईँको गहिरा कुराहरू तपाईँ स्वयं आफैले प्रभु भजन सन् 119 30 पद अनुसार तपाईँले त्यसको प्रत्येकको अर्थ खोलिदिनुहोस् र मानिसहरूले बुझ्न सकुन्। लुका 24:45 पद अनुसार तपाईँ स्वयं आफै त्यसको अर्थ खोलिदिनुहोस् प्रभु। सबै कुराको लागि धन्यवाद। हामी सबै सुन्ने म भन्ने दुवैतर्फ पवित्र आत्मा तपाईँले मध्यस्थ गरिकन तपाईँको गहिरा कुराहरू प्रकट गरिदिनुहोस्। धन्यवाद येशु प्रभुको नाममा। आमेन। हालेलुया। प्रभुलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो एपिसीको पुस्तक चाहिँ पावल आफैले लेखेका हुन् है। यो पुस्तक लेख्दै गर्दा पावल आफै चाहिँ जेल खानामा बसिरहेका थिए। उनी जेलमा परमेश्वरको वचन सुसमाचार गर्ने क्रममा उनलाई जेलमा लगिएको थियो अनि त्यतिखेर उनले जेलमा बस्दाखेरि यो एपिसीको पुस्तक अनि फिलिपीको पुस्तक र कलासीको पुस्तक उनले लेखेका थिए। अनि उनले धेरै किताबहरू लेखेका हामी पाउँछौँ र विशेष गरेर उनी जेलखानामा बस्दै गरेको लेखेको भनेर हामीले बुझ्नको लागि 3 अध्यायको 1 र 4
एक र छ को बीच में हामी पाउन सक्छौं र यो चाहिँ पावलले एफिसको मण्डलीलाई मात्र होइन तर बृहत पाठकहरुका विचार गरी यो लेखेका थिए भन्ने हामी यसलाई विश्वास गर्छौं। पावलले लेखेका जम्मा पुस्तकहरु चाहिँ हामीले यहाँ हेर्यो भने 12 वटा चाहिँ क्लियरसँग हामी पाउँछौं। त्यसमा कुन कुन हो भनेर म सबै यहाँ भनिरहदिन, तपाईहरु सबैलाई थाहा छ। गलतीको पुस्तक पहिलो दोस्रो तेस्लोनिकी पुस्तक अनि कोरिन्थीको पुस्तक पहिलो दोस्रो कोरिन्थी रोमी एफिसी फिलिपी कलासी फिलोमन तिमोथी पहिलो दोस्रो तिमोथी उनले लेखेका हुन्। अनि कतिजनाको भनाइ छ हिब्रूको पुस्तक उनी लेखेको तर त्यो लेखेको छैन, त्यही कारणले मैले 12 वटा भने। कतिजना प्रचारकहरूले 13 वटा पनि भन्ने गर्छन् तर म अहिले तपाईलाई 12 वटा मात्रै भनिराख्छु र कतिजनाले चाहिँ यसरी भन्ने गर्छन् त्यो लेखाइको ढाँचा अनुसार पावलले नै लेखेको हुन् कि भन्ने मात्रै भएको कारणले गर्दा म ठोस दिन सक्दिन, तर जति लेखेको भेटाएँ त्यतिले मैले तपाईहरुको माझमा ल्याएको छु। हालेलुया। अनि विशेष गरेर जब पावलले यहाँनिर फिलिपीको एफिसीको पुस्तक एक अध्यायको 15 देखि हामीले हेर्यो भने 23 सम्ममा विशेष धन्यवादको प्रार्थना अनि त्यस पछाडी आज्ञा जुन विश्वासीहरूले जुन एफिसीको विश्वासीहरूले गरेका विश्वासको कारण सन्तहरूप्रति उनले धन्यवाद दिए र उनीहरूको आत्मिक आँखा खुल्नु पर्छ भनेर उनले भनिसके पछाडि अनि त्यसरी दुई अध्याय उनले यसरी सुरु गर्छन्। तिमीहरू आफ्नो अपराध र पापहरू द्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भनेर उसले सुरुवात गर्छन्। विशेष गरेर हामी यहाँनिर हेर्न सक्छौँ, मैले यो दुई खण्डमा यसलाई विभाजित गरेको छु, एकदेखि तीन सम्म र चारदेखि दस दुईटा भागमा तपाईँहरूलाई म आज बताउन गइरहेको छु। र विशेष आज यसको मुख्य विचार भनेको चाहिँ म तपाईँलाई टपिक चाहिँ के दिन चाहन्छु भन्दाखेरि हाम्रो अपराध र पापहरूबाट हामी परमेश्वरबाट अलग भए तापनि उहाँको कृपा र प्रेमद्वारा येशु क्रिस्टको अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएको छौँ भन्ने विषयमा म तपाईँहरूलाई आज वचन बाँडिरहेको छु। विशेष गरेर हामीले यहाँ हेर्यो भने एकदेखि तीन सम्ममा हामी के पाउँछौँ भन्दाखेरि तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यो तिमीहरू भन्ने शब्दलाई हामीले हेर्दै गर्दाखेरि जोतिखेर यो गहिर यहुदीलाई भनेको, यो चाहिँ अविश्वासीलाई भनेको, यो चाहिँ त्यतिखेर कस्तो चाल चलन थियो भनेर एकदेखि तीन सम्ममा हामीले हेर्यो भनेदेखि परमेश्वरबाटको अलगको जीवन जिउँदाखेरिको बारेमा पावलले यहाँनिर बताएका छन्। अनि यहाँनिर के भएको छ भन्दाखेरि उनीहरूको चाल ढङ्गहरू चाहिँ कस्तो थियो भन्दाखेरि एकदम परमेश्वरदेखि बाहिर भएको जीवन कहिले पनि राम्रो हुँदैन थियो। एपिसीका मानिसहरूले त्यहाँनिर यदि परमेश्वरदेखि बाहिरको जीवन कसरी चल्दै थियो भन्दाखेरि उनीहरू आफैले घिनलाग्दा कुरा अधर्मको कुराहरूमा उनीहरू जीवन बिताइरहेका थिए। तर प्रभुलाई धन्यवाद होस् त्यहाँनिर हामी कलसी 2:13 हामी पाउँछौँ कि परमेश्वरले त्यो हाम्रो अपराधमा पनि हाम्रो पापमा पनि क्षमा गरेर हामीलाई उद्धार दिनुभएको कुराहरू हामी पाउँछौँ। कति महान हुनुहुन्छ परमेश्वर। त्यहाँको ब्याकग्राउन्डलाई हामीले हेर्दै गर्दा उनीहरूको जीवन चाहिँ अधर्ममा बितिरहेको थियो। उनीहरूको अवस्था राम्रो थिएन। एपिसीका मानिसहरूको जीवनमा पापले भरिरहेको थियो। उनीहरू एउटा पापी जीवन अथवा संसारको ढाँचामा चलिरहेको थिए। उनीहरूको आचरण सबै खराब मात्रै थियो। त्यतिखेर तिमीहरू त्यो हिसाबमा चल्दै थियो भनेर पावलले एफिसीको मण्डलीलाई बताउँदैछन्। अनि उनले तुलना गरे कि पहिला तिमीहरू अविश्वासी हुँदाखेरिको जीवन कस्तो थियो र परमेश्वरमा तिमीहरू नहुँदाको जीवन चाहिँ कसरी बिताइरहेको थियो भन्दा संसारिक रीति अनुसार तिमीहरू चल्दथ्यो। के भनिन्छ नि संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक भनेको छ, यो चाहिँ शैतानलाई हामी पाउँछौँ। शैतानको बारेमा हामी हेर्न सक्छौँ यसलाई चाहिँ दुई खण्डमा हामीले हेऱ्यौँ भने यो बुझ्नको लागि यहुदाको पुस्तक 16:11 पनि संसारको शासक भनेर त्यहाँनिर अर्थ लगाइएको छ। अनि यो भनेको चाहिँ एकचोटि तपाईँहरूमा पनि प्रियहरू ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन चाहिँ कस्तो थियो भन्दाखेरि कसैमा पनि राम्रो थिएन। पावलले फिलिपीको मण्डलीहरूलाई यहाँनिर एफिसीको मण्डलीले यहाँ भन्दैछन् कि तिमीहरूको जीवन चाहिँ एकदेखि तिनमा यस्तो खराब थियो, अधर्ममा नराम्रो कुरा गरेर बिताइरहेको थियो तिमीहरू, यस्तो खराब जीवन थियो। तपाईँले मैले यस घडी सोचौँ
तपाईं र म येशु ख्रीष्टलाई विश्वास गर्नुभन्दाको अगाडिको जीवन कस्तो थियो? हामी यति अपराधमा पापमा डुबेको जातिहरू, तर प्रभुलाई धन्यवाद होस्, कलसीको पुस्तकमा हामीले 2:13 हामी पढौँ त कसैले यति त्यहाँनिर महान गरेर हामीलाई क्षमा दिनुभएको छ प्रभुले। हालेलुया। छिट्टो पढिदिनुहोस् त, मसँगै हुनुहुन्छ भने कलसी 2:13 तिमीहरू भनेको गैर यहुदीहरूलाई, अर्थात् तपाईँ र मलाई भनेको, यो चाहिँ येशु ख्रीष्टलाई विश्वास नगर्ने व्यक्तिहरूलाई भन्दैछ। कस्तो थियो भन्दाखेरि चाहिँ एउटा हाम्रो जीवन ठिक थिएन, अनि कस्तो भन्दै जानुहोस्, तर परमेश्वरले हाम्रो सबै अपराधहरू क्षमा गरिदिएर उहाँसँग जीवित पार्नु भयो। आमेन। परमेश्वरले के गर्नुभयो अरे, सबै भन्ने शब्दलाई यहाँ हेर्नुहोस्, क्षमा गरिदिनु भयो। आमेन। कति महान हाम्रो परमेश्वर, परमेश्वरले हामीले क्षमा, अपराधहरूलाई क्षमा गरिदिनु भयो, यो कुरा हामीले बुझ्नुपर्छ है त। अनि यहाँनिर 1-3 हामीले हेऱ्यौँ भने हामी शरीर र मनको इच्छाहरूमा के गर्दैथ्यौँ, हामीले पापमा स्वभावमा लालसामा अगाडि हामी जिउँदै थियौँ, र बाँकी मानिसहरू जस्तै भनेको जसले अझै पनि प्रभुलाई पाएको छैन, ती व्यक्तिहरू जस्तै जीवन हामीले बिताइरहेको थियौँ। अनि स्वभावैले क्रोधका सन्तान, क्रोधको सन्तान भनेको चाहिँ दुष्टका सन्तान आज त्यसरी जिरहेका थियौँ। त्यो अवस्थाबाट परमेश्वरले हामीलाई के गर्नुभएको छ, अब हामीले यहाँ हेऱ्यौँ भने अब 4 मैले तपाईँलाई बताउन चाहन्छु, 4 हामी हेर्नेछौँ। यो के भन्छ, ख्रीष्टमा विश्वास गर्नुभन्दा पहिले हामी पनि क्रिस्चियनहरू यसरी नै पापमा हामी जिइरहेका थियौँ। प्रियहरू, हाम्रो कुनै पनि आशा थिएन, हाम्रो कुनै पनि एउटा शुद्ध मन थिएन, हाम्रो कुनै पनि आचरणहरू राम्रो थिएन, जहिले पनि खराबको कुराहरू, कसैले हामीलाई गल्ती गरिहाल्यो भनेदेखि त्यसको त्यसलाई हामी कसरी हुन्छ सजाय नदिकन नछोड्ने अवस्थामा हामी थियौँ। तर प्रभुलाई धन्यवाद, हामीलाई त्यो कुराबाट छुटकारा दिनुभयो। आमेन। र 4 हामीले यहाँ हेऱ्यौँ भने कति राम्रो कुरा देखाएको छ, त्यहाँ विरोध भाषा हामी हेर्नु देख्न सक्छौँ, तर भन्ने शब्दले जहिले पनि विरोध भाषा देख्न सक्छ। त्यस्तो परिस्थिति, त्यस्तो नालायक हुँदा हुँदै पनि, त्यस्तो हाम्रो जीवनमा कठिनाई आउँदै गर्दाखेरि पनि, हामी पाप र जीवन जिउँदै गरेको परमेश्वरले देखिँदा पनि परमेश्वरले के गर्नुभयो हेर्नुहोस् त, 4, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। कति ठुलो प्रेम प्रभुको, उहाँको प्रेममा यति ठुलो हामीलाई त्यो देखाउनु भयो प्रेम। प्रियहरू, यति महान, उहाँ कृपामा धनी हुनुहुन्छ, प्रेम गर्नमा धनी हुनुहुन्छ, तपाईँ र मैले त्यो प्रेम गरेर सक्दैन प्रभुलाई। त्यही कारणले यूहन्नाको पुस्तक हामी 3 स्वरमा पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर प्रभुले त्यो महान प्रेम गर्नुभयो। आमेन। त्यस्तो पापी छँदा छँदैको कुरा गरेको छ यहाँनिर, त्यस्तो अपराध मेरो शरीर र मन अनुसारको जीवन बिताउँदै थियो, यो समय चाहिँ पावलले एपिसीको मण्डलीलाई भन्दैछन्, तर उहाँको प्रेम कति महान छ भनेको, उहाँको कृपा कति महान छ भनेको चाहिँ आज हामी यहाँ देख्न सक्छौँ। उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो राम्रो ठाउँमा, राम्रो कुरामा, राम्रो ठाउँमा को नजाना मान्छ र, सबैजना मान्छन् प्रियहरू, तर हाम्रो शरीर कसरी चल्दै थियो अघि हामीले हेऱ्यौँ यहाँनिर, हाम्रो आफ्नै शरीर र हाम्रो लालसामा मन लागिरहेको बेलामा पनि प्रभु येशु आउनु भयो। आमेन। यहाँबाट हामीलाई के चुनौती छ, मैले चुनौतीमा राखेको छु र पनि म तपाईँलाई भनि नै हाल्छु प्रियहरू, हामी हाम्रा गहिर दाजुभाइहरूलाई कस्तो दृष्टिले हेर्दैछौँ प्रियहरू, ईसाई प्रभुको छोराछोरी नै हुनु उहाँहरू पनि। उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने 1:26 परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको हो। प्रियहरू, हामीले पनि उहाँहरूप्रति यही प्रेम प्रकट गर्नुपर्छ। आमेन। 1-3 हामीले हेर्दै गर्दा हामी त्यही बाटो भएर आएका हौँ,
हामी कोही पनि राम्रो थिएनौ प्रिय, हामी चुरिन्थ्यौँ मानिसहरूलाई उनीहरूले गरेको खराब कुराहरूको बदला लिइरहन्थ्यौँ, अनि उनीहरूले गरेको शब्द शब्दमा हामी तिनीहरूलाई कसरी फसाउने भनेर हामी त्यो बाटो भएर हिँड्ने व्यक्तिहरू थियौँ। शरीरमा चल्ने मान्छेले जहिले पनि शरीरको कुरा गर्छ, काठ मार त्यसलाई छल्नु पर्ने, त्यसलाई ढाँट्नु पर्ने भेमिसारको कुराहरू थियो, तर प्रभुलाई धन्यवाद त्यो देख्दा देख्दै पनि परमेश्वरको प्रेम कति महान छ। उहाँ धनी हुनुहुन्छ प्रियहरू, कुनै पनि प्रेम गर्नको लागि रुइदाएको धन हामीसँग जसरी हुनुपर्छ नि, हामी संसारमा कुनै पनि हामीसँग धन छ भने हामी दिन सक्छौँ, त्यसरी नै परमेश्वर यति धनी हुनुहुन्थ्यो प्रेम गर्नमा चाहिँ, अनि उहाँले त्यो प्रेम प्रकट गरेर एक मात्र पुत्र येशु ख्रीष्टलाई तपाईँ अनि मेरो लागि पठाउनु भयो। त्यति मात्र होइन तर संसारलाई, यौनाको पुस्तक 1:29 हामीले 29 गएर हेर्यौँ भनेदेखि हेर संसारको पापलाई उठाइराख्ने थुमा भनेर येशु ख्रीष्टलाई हामी चिन्न सक्छौँ। त्यति प्रेम गरेर उहाँले हामीलाई पठाउनु भयो। राम्रो थिएनौँ हामी पनि प्रिय, तपाईँलाई म सोचौँ एकचोटि हाम्रो जीवन कस्तो थियो येशु बिनाको जीवन। हामी धेरैचोटि रोइ रोइ हिँडेको व्यक्ति न त त्यो हाम्रो रुवाई कसैले सुनिदिन्थ्यो, कुच्चिङ मचाउनेदेखि बाहेक कोही पनि भेट्दैनथ्यो, तर प्रभुलाई महिमा होस्। म प्रेम गर्नमा कृपालु र धनी हुनुहुन्छ। यो चार पदमा मैले हेर्दै थिएँ, यो चार पदमा म उभिएर राम्रो निहालेँ, 1-3 हेरेँ, कुनै पनि राम्रो चरित्र थिएन, हामी अलग भइरहेको थियौँ। परमेश्वरले फेरि पनि ख्रीष्टले सुधार हरेक मानव जातिहरूलाई मिलापमा ल्याउनु भयो। आमेन। यस्तो परमेश्वरले हामी ताली नबजाएर कसलाई बजाउने प्रियहरू, बुझेर बजाउनुहोस्। यति पाप छँदा छँदै पनि, यति अपराध हुँदा हुँदै पनि परमेश्वरले प्रेम गर्नुभयो। उहाँ प्रेम गर्नमा महान हुनुहुन्छ, उहाँ धनी हुनुहुन्छ, कृपामा पनि धनी हुनुहुन्छ। त्यही कारण उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। मैले हेर्दै थिएँ यो 3:1-3 त मेरो जीवनलाई राखेर हेरे एकदम खराबै मात्रै भेटाए, तर येशु ख्रीष्ट आउनु भयो नि, उहाँले मेरो जीवनमा भएका पापहरूलाई उठाइदिनु भयो। कलासीको पुस्तक 2:13 मैले 13 अघि पढेको छु, अब 14 पढिदिनुहोस् त, के गर्नुभयो प्रभुले 14 त्यसैमा रहन्छ अलिकति 14 र हाम्रो विरोधमा र हाम्रो विरोधमा लगाएको तमासु। तपाईँलाई कतिजनालाई तमासु भन्ने थाहा छैन, अब जवानहरूलाई म हाम्रो बुवाहरूलाई थाहा छ। तमासु भनेको चाहिँ तपाईँले र मैले गल्ती गर्दाखेरि एउटा सानो चिट्ठा लेखेर यो फलानाले यस्तो यस्तो गल्ती गरेको छ, उसको गल्ती गरेको विवरण यो हो, 1, 2, 3, 4 भनेर लेखिएको हुन्छ, अनि त्यो चाहिँ एउटा तमासु भन्छ त्यसलाई चाहिँ। अनि दुष्टले फलानु व्यक्ति तैँले यस्तो पाप गरेको छस्, तैँले यस्तो व्यभिचार गरेको छस्, तैँले नराम्रो भनेको छस्, तैँले अर्कालाई क्षमा दिएको छैनस्, तैँले फलानु यति लिस्ट बनाएको थियो, तर प्रभु येशूले के गर्नुभयो पढ्न सक्छ, र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भयो। खै ताली बजाएको, बुझ्नु भएन, शैतानले त्यस्तो अपराध लगाइरहेको थियो हामीलाई, त्यस्तो व्यभिचारमा बसेको तिमीहरू, यस्तो पापी जीवन थियो तिमीहरूको भनेर शैतानले जहिले पनि दोस्याइरहन्थ्यो, तर प्रभु यीशुले के गर्नुभयो, त्यो सबै तमस्सुकोलाई ल्याएर च्याचुच्ची के गर्नुभयो, किल्ला ठोकेर। हालेलुया, यो हो हाम्रो जीवनमा प्रभु यीशुले गर्नुभएको महान काम, यो हो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको नयाँ काम, यो हो। हामीसँग कुनै पनि तमस्सुकहरू छैन प्रिय, प्रभुले हामीलाई त्यो ठाउँमा ल्याइसक्नु भएको छ, उहाँले अन्धकारको राज्यबाट प्रिय पुत्रको राज्यमा सार्नु भयो। क्लासतिर एपिसीको पुस्तक उस्तै उस्तै छ प्रियहरू, त्यही कारण हामी यो कुराहरू पाउन सक्छौँ। आमेन। कति महान हुनुहुन्छ प्रभु, कति कृपालु हुनुहुन्छ, त्यस्तो गर्न कुनै पनि कुरा कुनै पनि व्यक्तिले गर्न सक्दैन, तर हाम्रो प्रभुले त्यो काम गर्नुभयो। हामी राम्रो हुँदाखेरि हो र त होइन प्रियहरू, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, हालेलुया, उहाँले आफ्नो महान प्रेम गरेर, यो प्रेम भनेको शब्ददेखि अलिक अगाडि महान भन्ने छ, यति महान हुनुहुन्छ उहाँ चाहिँ, त्यसको वर्णन गरेर हामी सक्दैनौँ प्रियहरू। उहाँले आफ्नो हामीलाई प्रेम गर्नुभयो। हामी भनेको को थाहा छ, अन्य जाति जस्तै हाम्रो जीवनको व्यवहारहरू,
हाम्रो कार्यहरू हाम्रो चाल चलन ढङ्ग यति खराब थियो प्रियहरू संसारको रीति अनुसार चलिरहेका तैपनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो कति महान हुनुहुन्छ भाइ तैपनि हामीलाई प्रेम गर्नुभयो व्हाट अ ग्रेट प्रभु हाम्रो लागि अब यहाँ यसै कारण पापमा हानि परेका भए तापनि उहाँले हामीलाई क्रिस्टसँगै जीवित पार्नुभयो अनुग्रहबाट नै तिमीले उद्धार पाएको छौ हालेलुया प्रभुको अनुग्रहले गर्दा मात्रै हामीले यो आनन्द शान्ति पाएको छौँ र उद्धार भन्ने शब्द चाहिँ अनुग्रहबाट आउँछ क्रिस्ट येशूको अनुग्रहबाट आउँछ आमेन अझै मुनतिर अब हामी जानेछौँ त्यसको डिटेललाई हामी हेर्दै जाउँ है त म तपाईँलाई बताउन चाहन्छु यहाँनिर विशेष गरेर चारदेखि दससम्म के भनिन्छ नि हामी पापी भए तापनि परमेश्वरको महान कृपा र प्रेमले ख्रिस्टको अनुग्रहबाट विश्वास तर हामीलाई उद्धार हामीले उद्धार पाएका छौँ आमेन चारदेखि दसमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के भनेको छ भने मेन कुरा चाहिँ अनुग्रह र विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ हालेलुया अब यो विश्वास भनेको चाहिँ के हो भन्दाखेरि रोमीको पुस्तकले भन्छ दसको सत्रमा विश्वास चाहिँ सुनाइबाट आउँछ आमेन एकचोटि भनेको छैन दुईचोटि आउँछ अनि मात्रै हामीले उद्धार पाउँछौँ आमेन उद्धार पाउनको लागि अनुग्रह चाहिएको छ अनुग्रह भनेको फ्री गिफ्ट हो यहाँ तपाईँलाई म उदाहरणको लागि म तपाईँलाई बताउन चाहन्छु यो त्यस्तो चिज होइन मसँग यही भयो यसलाई यसलाई यो संसार यो चिजले किन्छ अरे सुन्नुभयो नि संसार यो चिजले किन्छ अरे भने जस्तो कसले किन्न यसलाई कसले दाम लाउन सक्छ कसले लाउन सक्छ कसैले पनि सक्दैन होइन अब यो कुरा चाहिँ मैले कसैलाई दिएँ भनेदेखि चाहिँ त्यो अनुग्रह गरेको मैले फ्री गिफ्ट हो विदाउट कस्ट यसको कस्ट नै छैन यसको भेल्यु नै दिन सक्दैन मान्छेले त्यति बहुमूल्य छ त्यसलाई अनुग्रह भन्छ आमेन तर पाप गर्नको लागि त्यो भनेको होइन फेरि कतिले नबुझेर गलत गरेको छ कुनै पनि प्रचारकले अनुग्रहलाई गलत हिसाबमा प्रचार गरेको छैन तर सुन्ने मानिसले गलत सुनेर गलत काम गरेको छ तर अनुग्रहले चाहिँ हामीलाई दरो बनाउने काम गर्छ है प्रियहरू अझै उहाँसँग मजबुत बनाउने काम गर्छ आमेन अझै उहाँको नजिकतामा लिएर जान जान्छ आमेन बाइबल यसो भनेको छ रोमीको पुस्तकमा जति पाप गर्यो प्रभुको अनुग्रहले त्यति नै ढाकेको छ आमेन तर पाप गरिरहनु भनेको छैन हालेलुया त्यो फ्री गिफ्ट त्यो फ्री गिफ्टलाई चाहिँ कसरी रिसिभ गर्नु पर्दो रहेछ भन्दा थ्रु फेथ आमेन कसरी त्यसलाई हासिल गर्ने भन्दा जस्ट विश्वास गरेर त्यसलाई हामीले रिसिभ गर्दो रहेछ यो उद्धार भन्ने आमेन त्यतिकै चाहिँ होइन रहेछ अनि यो विश्वास भन्ने कुरो चाहिँ त्यही कारणले हामीलाई विश्वासी भनेको आमेन हामीले विश्वास गर्न सक्नु पर्यो हामीले प्रभु येशूले दिनुभएको त्यो जुन उपहार छ त्यसलाई ग्रहण गर्न सक्नु पर्यो आमेन यो कुरा चाहिँ नबुझेको मान्छेले यति मात्रै नबुझेको कारणले त्यसलाई लिन नसकेको हो सँगै पनि हामी विश्वासबाट मात्रै लिन सक्छौँ आमेन चङ्गाई पनि जुन पनि आशिषहरू छ नि प्रभुको वचनबाट विश्वास गरेर हामीले लिन सक्छौँ कति महान हुनुहुन्छ परमेश्वर हामी पापी छँदै पनि परमेश्वरले उहाँको अनुग्रहद्वारा हामीले ख्रिस्ट येशूबाट चाहिँ उद्धार पाएका छौँ हालेलुया कति महान हुनुहुन्छ प्रभु मैले अध्ययन गर्दै थिएँ यहाँ हेर्नुहोस् है परमेश्वरले ख्रिस्ट येशूलाई मात्रै स्वर्ग स्थानहरूमा बसाल्नु भएन तर हामीलाई पनि येशू ख्रिस्टद्वारा स्वर्गीय स्थानहरूमा बसाल्नु भयो आमेन चारदेखि छसम्म हामीले हेऱ्यौँ भने नि एउटा पोइन्ट मैले राखेको छु परमेश्वरले तपाईँले एक अध्यायको तपाईँले 20-21 हेर्नुभयो भने येशू ख्रिस्टलाई स्वर्गीय स्थानमा राख्नुभयो परमेश्वरले आमेन अनि त्यही परमेश्वरले फेरि पनि हामीलाई पनि येशू ख्रिस्टद्वारा मिलापमा ल्याएर परमेश्वरको स्थानमा राख्नुभएको छ आमेन बुझ्दै हुनुहुन्छ ताली बजाउनुहोस् न यस्तो मिठो कुरा छ यो चाहिँ मैले यसरी प्रकाश पाएको छु मैले बिहान अध्ययन गर्दै थिएँ येशू ख्रिस्टलाई मात्रै स्वर्गीय स्थानमा राखेको भए हुन्थ्यो नि तर परमेश्वरले त्यही परमेश्वरले तपाईँलाई र मलाई पनि त्यो स्वर्ग स्थानमा राखिदिनु भएको छ कसैले पढ्नुहोस् प्रकाशको पुस्तक 3:21 हामी कहाँ बसेका छौँ हालेलुया परमेश्वरले हामीलाई स्वर्ग स्थानमा राख्नुभयो येशू ख्रिस्टद्वारा आमेन
हालेलुया के तपाईलाई त्यो सिंहासनमा बस्न मन लाग्छ कतिजनाको हिजो अस्ति विवाह भयो यति राम्रो चेयरमा बसेको थिए त्यति मात्र होइन हामीलाई बसु बसु भएर फोटो खिच्न मन लागेको होइन र हजुर जाब त्यसमा यो ट्रास हो प्रियहरू ट्रास सबै ढोगे एक दिन सबै टलेर जान्छ तर परमेश्वरले नै प्रियहरू बुझ्दै हुनुहुन्छ कि छैन मलाई थाहा छैन तर मैले बुझ्दैछु कि ख्रीष्ट येशूद्वारा स्वर्गीय स्थानमा हामीलाई राख्नु भएको छ आमेन अब हामी हाम्रो विचारहरू कस्तो हुनुपर्छ हामी स्वर्ग स्थानमा बसेको मानिसहरूको विचार कलास 3:1-3 पढाउँदा प्रभुलाई महिमा होस् अब हामीलाई कहाँ राख्नु भएको रहेछ परमेश्वरले अब पोइन्टमा आउँदैछ है कसरी मलाई पानी चाहिँ ल्याइदिनुहोस् मलाई एकदम गाह्रो हुन्छ लु पढ्नुहोस् कसरी ठुलो स्वरमा ल माइक्रोफोन दिनुहोस् उहाँलाई है यहाँनिर माइक्रोफोन छ धैर्य गरेर ओके गए यदि तिमीहरू क्रिस्टसँग ची उठेका छौ भने हालेलुया ध्यान दिएर यस कारण हामी कहाँ बसेका छौँ अरे प्रकाशको पुस्तकले के भन्नु 3:21 हामी सिंहासनमा बसेका छौँ भनेको छ आमेन अब हामी सिंहासनमा बस्ने मानिसको सोच र विचार कस्तो हुनुपर्छ हाम्रो खोजी कहाँ हुँदैछ प्रियहरू अघि दाहिने हात दाहिने बाहुलीपट्टि बस्नु भएको छ हालेलुया प्रभु कहाँ बस्नु भएको छ अरे परमेश्वर पिताको दाहिने बाहुलीमा बस्नु भएको हाम्रो येशूसँग को बसेको छ अरे हामी बसेका छौ हालेलुया प्रभुलाई महिमा माथिका कुरामा मन लगा अब माथिको कुरामा के गर्नु अरे मन लगा पृथ्वीमा भएका कुरामा होइन पृथ्वीमा भएको कुराहरू होइन पृथ्वीमा भएको कुराहरू के हुन् किनभने एकछिन बस्नु पृथ्वीमा भएको कुराहरू के हो पृथ्वीमा भएको कुराहरू के हो सुन चाँदी धन दौलत गाडी बगला यी सबै ट्रेस हो यी सबै ट्रेस हो अब माथिको कुरामा मन लगाउनको लागि चाहिँ हामी कस्तो हुनुपर्छ कसैले एपिसीको पुस्तक 1:4 परिहाल्नुहोस् त त्यसमा लेखेको छ प्रब्लम भइहोस् मेरो नोटमा छैन मेरो हृदयको नोटमा आयो उहाँको सामुन्ने पवित्र निष्कलङ्क हो उहाँको को भन्दा हामी सिंहासनमा बस्ने येशूसँगको कुरा गर्दैछ अब परमेश्वरले हामीलाई त्यो संसारको पापबाट निकालेर आफ्नो प्रिय पुत्रको राज्यमा राखेका मानिसहरूको सोच विचार कस्तो हुनुपर्छ अरे क्या लेखेको छ उहाँको सामुन्ने पवित्र निष्कलङ्क हो कस्तो सामु अरे दाहिने पिताको दाहिने बाहुलीमा बस्नुहुने येशूको छेउमा हामी बसेको छौँ अब हाम्रो विचार के हुनुपर्छ अरे पवित्र र निष्कलङ्क भएर बस्नुपर्छ हामी यही त खोजेको त प्रभुले यही खोजेको निष्कलङ्क र पवित्र भएर माथिको कुरामा मन लगाउनु पर्यो अब अघि तलको के थियो अपराध पाप हरेक कुराहरू थियो 1-3 अब त्यो कुराबाट परमेश्वर छट्टै ख्रीष्ट येशूको अनुग्रहद्वारा निकाल्नु भयो अब हामीलाई 6 माथि ख्रीष्टसँग बसाल्नु भएको छ नि त आमेन अनि त्यहाँ भएको मानिसहरूको सोच विचार कस्तो हुनुपर्छ अरे 1:4 लेखिएको छ आमेन यो हो परमेश्वरले चाहेको छ
तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा क्रिस्टसँग लुकाएको छ। अब हामी कोसँग छौँ अरे लुकाइएको छ। अब म एउटा खण्ड पढ्न लगाउँछु, त्यो हो गलातीको पुस्तक 2:20। हालेलुया, त्यो हो गलाती 2:20। कसरी हुँदो रहेछ त्यो चाहिँ, मरेको छ क्रुसमा टाङ्गिएको छु, अब के अरे क्रिससँगै क्रुसमा टाङ्गिएको छु, अब उपरान्त जिउने म होइन, अब क्रिस हामीले विश्वास भन्ने थियो नि, अब विश्वास के गर्नुभयो, कुट्नुभयो अरे हजुर, प्रेम गर्नुभयो अरे, अब डोरी भएको त राम्रै हुन्थ्यो छैन अहिले, एनिवे यहाँ डोरीले बाँधिएको छ ठ्याक्कै, यो पनि डोरीले बाँधियो, यता पनि बाँध्यो, अब सन्जीव भाइ बाँधिएको छ है, अब मैले तिमीलाई यहाँ छप्पड दियो भने के गर्छु, मलाई हिर्काउ हजुर, किन नहिर्काउने, बाँधिएको बाँधिएको छ, हालेलुया, के अरे अब मेरो शरीर के भयो अरे, कलवरी क्रुसमा येशूसँगै के भयो अरे, टाँसियो भाइ, म चुरोट दिन्छु खाना, किन म क्रिस्टसँग बाँधिएको हजुर, क्रिस्टसँग बाँधिएको छ अरे, त्यसो गर्न सक्छौँ हामी, त्यो चाहिँ कसरी गर्छ अरे, विश्वासद्वारा। सी अहिले मैले के गरेको, बाँधेको छ विश्वासद्वारा बाँधेको छु यहाँ, होइन खोलिदियो न त्यो हा, सी परमेश्वरले नयाँ जीवन भनेको छ त्यो, प्रभुले हामी पापी छँदै पनि उहाँको अनुग्रहद्वारा हामीले विश्वासद्वारा चाहिँ के गरेको छौँ, उद्धार पाएको व्यक्तिहरूको जीवनमा सुधार आउनुपर्छ, सुधार आउनुपर्छ, जतिसुकै भाइलाई थप्पड दियो पनि के हुन्छ, उसको हात बाँधिएको छ, वाह भाइ, यता त तल डिस्को डान्स गर्न मन लागेको ठाउँहरू छ, जाउँ न, जाने किन नजाने, टाङ्गिसकेको छ, अब यो जीवन चाहिँ यीशु जता जानुहुन्छ हामी पनि त्यतै जाने हो, यीशु जानुहुने ठाउँ कता हो, माथि हो पिताकोसँग बस्नु, पिताको दाहिने बलियोमा बस्नु भएको छ, अनि उहाँले हामी प्रति चाहनु भएको पनि एफसेको चाहनुपद हो, होइन निष्कलङ्क र पवित्र भएर बस्नु भएको छ, हालेलुया। अब यी सबै कुरा चाहिँ के, हाम्रो बलले मेरो गरेको कामले मैले असल कुरा गरेकोले हो र आत्मामा हामी हेर्ने छ, हालेलुया। यी सबै कुरा पाउनको लागि चाहिँ हामीलाई उहाँको अनुग्रह चाहिन्छ, आठ गर्दै भन्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरू उद्धार, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, के थियो हाम्रो जबरजस्तीले मैले गरेको, रात दिन बिहानै उठेर नुहाएर पानी चढाएर हरेक मानिसहरूलाई दिएर मैले उद्धार पाउँदिनँ प्रिय, तर म त्यो हरेक मानिसहरूलाई बिहानै उठेर तिनीहरूलाई राम्रो कुराहरू असल कुराहरू गर्न सक्छु, कसरी, मैले उद्धार पाइसकेको कारणले, मेरो जीवनमा सुधार आएको कारणले म असल कुरा चाहिँ गर्छु, तर असल कुरा गरेर उद्धार चाहिँ हुँदैन,
कर्मबाट पनि उद्धार हुँदैन, कामबाट पनि उद्धार हुँदैन, तर म त्यो काम गर्नुपर्छ, मेरो कर्तव्य हो, मैले सुधार पाएको कारण। आमेन, हालेलुया। सुधार पाएकोले असल काम गर्छ, सुध्रेको काम, जसले बिगारको काम गर्छ ऊ बिग्रि नै रहेको छ, उसको जीवनमा सुधार आएको छैन, मेरो जीवनमा पनि आएको छैन, अरूलाई मात्र होइन प्रिय। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई ख्रिस्टको अनुग्रह चाहिएको छ। आमेन। यदि कसैलाई ख्रिस्टको अनुग्रह चाहिएको छ भने हिब्रूको पुस्तक 4:14-16 गयो भनेदेखि उहाँको सिंहासनमा हामी जान सक्छौँ मात्रै उहाँको अनुग्रहद्वारा। आमेन। म त शुद्ध छु भनेर जाने होइन, पुरानो नियममा खुत्रु खुत्रु गएको हुन्छ, तर प्रभु ईश्वरलाई धन्यवाद हुन्छ, नयाँ नियममा आएर हामी सिधै प्रभुसँग अगाडि जान सक्छौँ। कसरी? उहाँको अनुग्रहद्वारा। आमेन। उहाँको रगतले धोइएको कारणले गर्दा आमेन। जस्तै सुकै दुश्चला पनि किन हामी लगाइन सक्छौँ? उहाँको अनुग्रहद्वारा। आमेन। उहाँको सामर्थ्यद्वारा उहाँले हामीलाई सबै हाम्रो पापहरूलाई धोइदिनु भएको छ। अघि मैले पढेको कलसको पुस्तक 2:13 आमेन। हाम्रो अपराधहरू चाहिँ सबै क्षमा गरिदिइसकेको छ। आमेन। त्यो कसरी रिसिभ गर्नुपर्छ अरे? हामीले विश्वास। आमेन। अरूबाट छैन है उपहारहरू। तपाईँहरू म कसरी विश्वासी भएको थाहा छ? जस्ट विश्वास गरेर। रोमी 10:17 भन्छ विश्वास सुन्नैबाट आउँछ, सुन्नैबाट आउँछ, त्यो विश्वास चाहिँ ख्रिस्टको वचनबाट। आमेन। हामीले उद्धार पाएको त्यसरी नै हो। मैले कसैलाई पनि 1 रुपैयाँ पैसा दिएर म विश्वासी भएको होइन, मैले उद्धार पाएको पनि होइन, जस्ट विश्वास गरेर। आमेन। म अहिले के छ? मैले विश्वासी भनेर मैले कहीँ पनि त्यो सर्टिफिकेट पाएको छैन, मात्रै विश्वास गरेको छु मैले। आमेन। तपाईँले पाउनु भएको छ कहाँ यो तिमीले विश्वास गरेको सर्टिफिकेट भनेर? हजुर छैन होला। 32 पछि पाउनु भएको छ होला, म सुन्छ हो, 32 गरेको छ, तर विश्वास गरेको प्रमाण चाहिँ जस्ट विश्वास सुनाइबाट आउँछ। आमेन। अनि रोमीको पुस्तकले भन्छ 10:9-10 जसले ख्रिस्ट येशूलाई मरेकोबाट जीवित पार्नुभयो भनेर तिमीले हृदयमा विश्वास गरेर मुखले उच्चारण गर्यो भने के हुन्छ? तिम्रो उद्धार हुन्छ। आमेन। त्यही मात्रै हो, प्रभुले हामीलाई छुटकारा दिनुभयो। आमेन। साह्रै आनन्दको च्याप्टर छ यो चाहिँ, साह्रै आनन्द छ। मैले यसलाई अध्ययन गर्दै थिएँ अनि त्यो भने छ कर्महरूद्वारा होइन, नत्र त मानिसले के गर्नेछ अरे? घमण्ड गर्नेछ। कसरी? त्यो बेलामा के त्यो कन्टेक्स्ट थाहा छ? धनी मानिसहरूले त ठुल्ठुला साँडे बोका खसीहरू चढाउन सक्थ्यो, बलिदान दिन सक्थ्यो, तर विचार कोहीसँग केही नहुने व्यक्तिको के हुन्थ्यो हालत? हाम्रो प्रभु त्यत्तिकै कृपामा धनी हुनुहुन्छ, सबैलाई एउटै लेभलले हेर्नुहुन्छ। त्यसको मोडल चाहिँ अमेरिका पनि हो, कुरा बुझ्नुभएको छैन? जतिसुकै कमाउनुहोस् तपाईँले, इन्जिनियरको घर पनि सबै बाहिर हेर्दा एउटै देखिन्छ, 10 हामी जस्तो इन्टी लेभल काम गर्ने पनि घर उस्तै नै देखिन्छ, बराबर राख्नुहुन्छ। आमेन। उदाहर पनि कसैलाई धनीलाई र धनीको लागि मात्रै भनेर छैन, गरिबको लागि मात्रै भनेर छैन, दुवैको लागि राखिदिनु भएको छ। गोरेको लागि मात्रै हो उदार होइन, अरूको पनि हो। आमेन। यहुदीको लागि मात्रै हो र होइन, गैर यहुदी तपाईँ र मेरो लागि पनि हो। आमेन। तर हामी गैर यहुदी चाहिँ थियौँ पहिला, अविश्वासी जीवन जिएका थियौँ, यहुदी होइन हामीहरू। पास्टर यसले भन्नुहुन्छ बेला बेला हामी त नरक दाउरा थियौँ पुरीहरू, तर यो दाउरा त अहिले के भएको छ? त्यो उहाँको अल्टर, उहाँको वेदीमा अहिले अहिले हामीलाई के भएको छ? चलाइरहेको छ। आमेन। हालेलुया। प्रभुलाई महिमा दिन चाहन्छु म यहाँबाट। अनि विशेष गरेर प्रियहरू, अब हामीलाई कर्मबाट हुने थियो भने त हामीले के गर्थ्यौँ गर्थ्यौँ होला, नसकी नसकी, तर प्रभुले केही गर्नु भएन, त्यो सबै कुरा फ्रीमा गरिदिनु भयो। आमेन। अनि अब 10 भन्छ किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएको उहाँको हातका सिप हौ। आमेन। अब असल कामको लागि हामीलाई सृजना भएको पछाडि हामीले हाम्रो जीवनबाट पनि असल काम गर्नुपर्छ भन्ने हामीले यहाँबाट सिक्न सक्छौँ। आमेन। म तपाईँलाई अघि नै भनिहालेँ, मुख्य विचार चाहिँ हाम्रो अपराध र पापबाट हामी परमेश्वरबाट अलग भए तापनि उहाँको कृपा र प्रेमद्वारा येशु ख्रिस्टको अनुग्रहद्वारा विश्वासद्वारा हामीले उद्धार पाएको छौँ। मेन आजको आइडिया हामीले यहाँबाट पाउन सक्छौँ। ओके। हाम्रो अपराध र पापबाट हामी परमेश्वरबाट
अलग भए तापनि उहाँको कृपा र प्रेमद्वारा येशु ख्रीष्टको अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएको छौँ। यसको मेन कुरा चाहिँ यो अपराध थियो अघि एकदेखि तिनसम्ममा होइन, तर उहाँको महान प्रेम त्यो छँदा सदा पनि चार पदले भन्छ, उहाँले अति महान प्रेम गर्नुभयो कृपामा हानि भएर, अनि अनुग्रहद्वारा नै ख्रीष्ट येशुद्वारा हामी उद्धार पायौँ। अनि येशु ख्रीष्टलाई मात्रै एकको एफिसी एकको 20-21 पद अनुसार स्वर्गको स्थानमा राख्नु भएन, तर हामीलाई पनि येशुद्वारा स्वर्ग स्थानमा राख्नुभएको छ। यो सबैले बुझेको छ, हामी सबैले बुझेको छौँ नि, हामी हाम्रो बसाइ कहाँ छ स्वर्ग स्थानमा। अनि त्यो स्वर्ग स्थानमा बसेको मानिसहरूको ढाँचा चाहिँ कस्तो हुनुपर्छ, कलसीको पुस्तक 1:3-1 हामीले हेरेको छ, माथिको मनमा लगाएर। हामी अब यहाँ सुन्नुहोस्, हामी कतिजना भुटानमा जन्म्यौँ, भुटानको नियम नेपालमा लागू भयो भएन नि, सुन्नुभयो, मसँगै हुनुहुन्छ सबै ताली बजाउनुहोस् एकचोटि, नेपालको कानुन यहाँनिर चल्दैछ अहिले, चल्दैको छैन नि। त्यसैले अब हाम्रो जीवन पनि, मैले तपाईँलाई उदाहरण दिँदैछु, अब हामी स्वर्गीय स्थानमा बसालिएको व्यक्तिको संसारको जस्तो हुँदैन भनेर विशेष पावलले बताउँदैछन् यहाँनिर एफिसीको मण्डलीले। आमेन। अनि अहिले हाम्रो लागि हेर्ने भने पनि त्यही कुरा लागू हुन्छ, हामी पनि स्वर्गीय स्थानमा बसालिएको मानिसको ढाँचा कस्तो हुनुपर्छ। सी अहिले यहाँनिर तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, भुटानको राजा आएर प्रजाहरूसँग त्यो नानीले खेले जस्तै गर्नुभयो भने कस्तो हुन्छ सम्झिनुहोस् त, अर्थात् अहिलेको बाइडेन हुनुहुन्छ यहाँको, आएर साधारण व्यक्तिसँग त्यो धुलो खेल्नुभयो भने के हुन्छ, प्रेसिडेन्ट भन्छ मलाई व्यवहार कस्तो भन्दा चाहिँ नानीको जस्तो पो रहेछ त भन्छ। त्यही कारणले सी मसँग रहनुहोस् है, अब परमेश्वरले हामीलाई स्वर्ग स्थानमा ख्रीष्टसँगै बसालिसक्नु भएको कारणले गर्दा अब हामी स्वर्ग स्थानमा छौँ है, हामी तल छैनौँ, इन क्राइस्ट हामी येशूमाथि स्वर्ग स्थानमा बसेको छौँ विश्वासद्वारा, त्यसलाई हामीले लिनु पऱ्यो। हामी अब हाम्रो सोच विचारहरू पावल यहाँनिर भन्न चाहेको कुरा चाहिँ के छ भने, हामी हाम्रो सोच र विचारहरू पनि परमेश्वरमा बसालिएको जस्तै हुनुपर्छ। हामी बुझ्दै हुन्छ, म अझै गोइराला यसलाई एक्सप्लेन गर्दैछु है, तपाईँले बुझ्नु भएको छ छैन। अब हाम्रो सोच विचार मैले राजाको अनि प्रेसिडेन्टको कुराबाट दिँदैछु है, अब उहाँहरू चाहिँ आएर तल खेले पनि हुँदैन, अब त्यसरी नै हामी पनि स्वर्गीय स्थानमा बसालिएको मानिसहरूको सोच र विचारहरू पनि माथिको जस्तो हुनुपर्छ। आमेन। माथिको जस्तो हुनुपर्छ। जब हामी माथिबाट हेर्दै गर्दाखेरि, अब तपाईँ कतिजना प्लेनमा चढिराख्नु भएको छ, माथिबाट हेर्दै गर्दा यो अमेरिका कस्तो मजाको देख्छ, अझै तपाईँले डाउन टाउनमा हेर्नु भयो भने कति मजाको देख्छ नि, ओके न भन्नुहोस् त, परमेश्वरले त्यो ठाउँमा हामीलाई राखेर तलको त्यस्तो कुराहरू देखाउँदै हुन्छ, यति सुन्दर कुरा छ माथि चाहिँ। आमेन। अनि हामीलाई परमेश्वरले त्यो माथिको कुरामा मन लगाउनको लागि परमेश्वरले हामीलाई भन्नुभएको यहाँ चाहिँ, बुझ्नुभयो कि भएन? आजको विषय हाम्रो पाप र अपराधको जीवन ठिक थिएन, चार पदमा आएर परमेश्वरले ठुलो अनुग्रह गर्नुभयो, त्यो देख्दा देख्दै पनि प्रेम गर्नु, अनि हामीलाई प्रभु येशु ख्रीष्टको अनुग्रहद्वारा विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ। आमेन। कर्महरूबाट होइन, न त मानिसहरूले घमण्ड गर्थ्यो, हामीलाई चाहिँ अनुग्रहद्वारा मात्रै उद्धार पाएको छौँ। त्यही कारणले उहाँले हामीलाई के गर्नुभयो अरे, असल कामको निम्ति चाहिँ हामी ख्रीष्टमा सिर्जना गरिएको हुँ, उहाँको असल काम गर्नको लागि। अब हामीले कस्तो काम गर्दैछौँ, स्वर्गको स्थानको जस्तो मानिसहरूको काम गर्दैछौँ कि कस्तो गर्दैछौँ, चुनौती तपाईँलाई दिन चाहन्छु। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, अब रिन्यू योर एक्टिभिटिज, हाम्रो सोच विचारहरू परिवर्तन गर्नुपर्छ, हामीले हाम्रो सोच्ने दृष्टिकोणहरू अब के गरेको हुनुपर्छ, परिवर्तन भएको हुनुपर्छ, किनभने हामी स्वर्गीय स्थानमा बसालिएको छ। हामी हालेलुया सबै मसीमा हुनुहुन्छ, अब हाम्रो सोच्ने विचारहरू के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, हाम्रो दृष्टिकोणहरू के गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, किन हामी स्वर्गीय स्थानमा बसालिएका छौँ। हामी हाम्रो बसाइ कहाँ रहेछ, स्वर्गीय स्थानमा, अब हाम्रो सोच्ने विचारहरू जस्तो परमेश्वरको छ त्यस्तै बनाउनु पर्यो। हामी
हामीले हाम्रो हाम्रो जीवनमा जे कुरा देख्छौ नि अरूलाई स्वर्गमा भएका प्रभु येशूसँग बसेको मानिसहरूले त्यस्तै देख्नु पर्छ जसरी येशूले देख्दै हुनुहुन्छ। आमेन। चेन्ज योर थट, हाम्रो सोच विचारहरू अब चेन्ज गर्नुपर्छ। अब अन्तिममा तपाईँलाई म एप्लिकेसनमा लाँदैछु फेरि। स्वर्ग स्थानमा बसेको मानिसहरूको सोच विचारहरू जस्तो प्रभुको छ त्यस्तै हुनुपर्छ। आमेन। हाम्रो शारीरिक कुराहरूलाई हामीले चेन्ज गर्नुपर्छ सोच विचारहरूमा। अर्को कुरा चाहिँ हाम्रो विगतको सम्पूर्ण कुराहरू पास कुराहरू अब बिर्सेर जसरी गलती 2:20 भनिअनुसार हामी ख्रीष्टमा तानिएको जीवन हुनुपर्छ। हामी कलासीको पुस्तकमा लेखिएको छ 3:1-3 हामीले हाम्रो सब सोच विचारहरू हाम्रो दृष्टिकोणहरू परिप्रेक्ष्यताहरू हामीले परिवर्तन गरेको हुनुपर्छ। हामी अनि हाम्रो पुरानो कुराहरू चाहिँ सबै अब ख्रीष्टमा टाङ्गिएको छ त्यो कुरालाई हामीले विश्वास गरेको हुनुपर्छ। परमेश्वर कति महान हुनुहुन्छ है। परमेश्वरसँग मानिसहरूको ख्रीष्ट येशूको अनुग्रहद्वारा चाहिँ मिलापमा अन्तिममा के गर्नुभयो ल्याउनु भयो। अब हेर्नुहोस् त अन्तिममा परमेश्वरसँगको मिलाप चाहिँ ख्रीष्ट येशूद्वारा मात्रै हुँदो रहेछ। 1:3 हामी अलग थियौँ परमेश्वरदेखि, अब जब हामीले 4:10 हेऱ्यौँ भने परमेश्वरको महान प्रेमद्वारा ख्रीष्ट येशूको अनुग्रहद्वारा हामी फेरि पनि परमेश्वरसँग मिलापमा आएका छौँ। आमेन। आजसम्म तपाईँको सम्बन्धहरू परमेश्वरदेखि टाढा थियो भने आजको वचनद्वारा परमेश्वरले फेरि पनि उहाँको अनुग्रहद्वारा फेरि पनि पितासँग मिलापमा ल्याउँदै हुनुहुन्छ। तपाईँ र तपाईँको परिवारमा श्रीमान र श्रीमतीको जीवन अलग भएको थियो भने फेरि पनि उहाँको अनुग्रहद्वारा फेरि पनि मिलापमा ल्याउँदै हुनुहुन्छ। आमेन। सबैजना हामी आफ्नो पावामा उठ्नेछौँ। यो घडी तपाईँहरूको सम्बन्धलाई राम्रो